तपाईले सपनामा आफ्ना आफन्तहरुलाई र इष्टमित्रहरुलाई देख्नुभयो भने त्यस्तो स्थितिमा आफ्नो लागि के संकेत रहेको हुन्छ र त्यस्तो समयमा आफूले के ख्याल गर्न सकिन्छ र के कुरामा अगाडि बढ्न सकिन्छ सम्पूर्ण कुराहरु भन्ने छु। यदि तपाईलाई जानकारीहरु राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्न नभुल्नु होला। सपनामा यदि तपाईले आफ्नो साथी अर्थात आफ्नो मित्रलाई देख्नुभयो भने सपनामा साथीहरूलाई देख्नुको अर्थ आफ्नो जीवनमा कुनै न कुनै सल्लाहको आवश्यक रहेको हुन्छ र यस्तो सपनाहरू किन देख्नुहुन्छ भन्दा तपाईँ यदि कुनै पनि प्रकारले चिन्तामा हुनुहुन्छ र तपाईँलाई आफ्नो लागि कुनै मोटिभेसनल स्पिकर अथवा कुनै त्यस्तो आफूलाई प्रेरणा दिने व्यक्तिको आवश्यक छ भने त्यस्तो स्थितिमा तपाईँले आफ्नो साथीलाई देख्नुहुन्छ र यस्तो स्थितिमा तपाईँको लागि अवश्य पनि कुनै न कुनै प्रकारको तपाईँको प्रेरणादायक कहानीहरू अथवा कुनै न कुनै प्रकारको त्यस्तो भिडियो हेर्नु आवश्यक मानिन्छ। अर्थात् सपना यदि तपाईँले सपनामा साथी देख्नुहुन्छ भने त्यस्तो स्थितिमा तपाईँको मनमा एक्लोपन र चिन्ताको सूचक मानिन्छ। यस्तो समयमा एक्लै नबस्नुहोला, आफ्नो साथीहरूसँग अथवा तपाईँले आफ्नो परिवारको व्यक्तिहरूसँग टाइम स्पेन्ड गर्न सक्नुहुनेछ। यदि तपाईँले सपनामा आफ्नो हजुरबा हजुरआमालाई कुनै पनि प्रकारले देख्नुहुन्छ, यदि जीवित रूपमा हुनुहुन्छ भने त्यस्तो स्थितिमा तपाईँलाई निकट भविष्यमा कुनै न कुनै प्रकारको सुख सुविधा र माया मिल्ने एउटा सङ्केत मानिन्छ र आशीर्वादको रूपमा पनि यसलाई लिने गर्दछौँ। त्यसै गरी यदि तपाईँले सपनामा आफ्नो आमा र बुवालाई देख्नुभयो भने त्यस्तो स्थितिमा कार्यक्षेत्रमा तपाईँले जहाँ जागिर गर्नुहुन्छ अथवा कुनै पनि प्रकारको कर्म गर्दै जानुहुन्छ भने त्यस्तो स्थितिमा तपाईँलाई सफलता मिल्ने सङ्केत मानिएको छ। अर्थात् कुनै पनि नयाँ कामको सुरुवात गर्ने चाहना राख्नुभएको छ भने त्यो कार्यमा आफ्नो अगाडि बढ्ने सङ्केत पनि मानिएको छ। यदि तपाईँले सपनामा अरू आफ्ना अन्य आफन्तहरूलाई देख्नुहुन्छ भने त्यस्तो स्थितिमा अथवा आफ्नो घरमा आएको देख्नुहुन्छ भने त्यस्तो स्थितिमा तपाईँको जीवनमा पनि निकट भविष्यमा कुनै न कुनै प्रकारको नयाँ अवसर राम्रो अवसर प्राप्त हुन्छ भन्ने सङ्केत रहेको हुन्छ। मान्नुहोस् यदि तपाईँले जागिर गर्नुहुन्छ भने जागिरमा कुनै न कुनै प्रकारको प्रमोसन हुनसक्छ, व्यापार गर्नुहुन्छ भने व्यापारको माध्यमबाट कुनै न कुनै प्रकारको लाभ मिल्ने सङ्केत पनि मानिन्छ। यस्तो सपना तपाईँको लागि विशेष गरेर पनि राम्रो मानिएको छ। यदि तपाईँले सपनामा आफ्नो भाइलाई देख्नुहुन्छ भने त्यस्तो स्थितिमा आफ्नो तर्फबाट कुनै पनि पुराना आफन्त इष्टमित्रसँग तपाईँको भेटघाट हुनसक्छ अथवा तपाईँको जीवनमा कुनै नयाँ साथीको आगमन हुनसक्छ भन्ने एउटा सङ्केत पनि मानिएको छ र यस्तो समयमा तपाईँको जीवनमा आएको साथीले पनि तपाईँलाई जीवनमा कुनै न कुनै प्रकारको लाभ गराउने गर्दछन्। त्यसै गरी यदि तपाईँले आफ्नो सपनामा महिलाले यदि कुनै पनि महिलाले आफ्नो सपनामा आफ्नो श्रीमानलाई देख्नुको अर्थ एकदमै शुभ सङ्केत मानिएको छ। यस्तो स्थितिमा तपाईँको दुवैजनाको जुन सम्बन्ध छ त्यसमा अझ मिठास आउनेछ, एकदम मजबुत पल आउनेछ र जीवनमा तपाईँले प्रगति गर्न सक्नुहुन्छ भन्ने एउटा सङ्केत पनि मानिएको छ र जीवनमा धेरै खुसीहरू आउँदैछन् भन्ने एउटा सङ्केत पनि मान्न सकिन्छ। त्यसै गरी यदि कुनै पनि पुरुषले महिलालाई पनि आफ्नो श्रीमतीलाई पनि देख्नुहुन्छ भने त्यस्तो स्थितिमा पनि तपाईँको लागि निकट भविष्यमा कुनै न कुनै प्रकारको लाभ मिल्ने सङ्केत मानिएको छ र यस्तो स्थिति तपाईँको लागि राम्रो रहेको छ। साथै यदि तपाईँले विवाहित पुरुष अथवा महिला हुनुहुन्छ र सपनामा आफ्नो सन्तानलाई देख्नुहुन्छ भने आफ्नो सन्तानलाई पनि सपनामा देख्नुको अर्थ तपाईँको लागि निकट भविष्यमा कुनै न कुनै प्रकारको लाभ मिल्ने सङ्केत हुन्छ। चाहे तपाईँ जागिर क्षेत्रमा हुनुहुन्छ, चाहे व्यापार क्षेत्रमा हुनुहुन्छ र कुनै न कुनै प्रकारको तपाईँलाई अवश्य पनि लाभ मिल्ने सङ्केत रहेको हुन्छ। यदि तपाईँले सपनामा आफ्ना टिचर अर्थात् शिक्षकलाई देख्नुहुन्छ भने त्यस्तो स्थितिमा तपाईँको जीवनमा हुने बाधाहरू शीघ्र अतिशीघ्र टाढा हुँदैछन् भन्ने कुराहरू पनि बुझ्न सकिन्छ र यसलाई केही रूपमा स्वप्न अध्याय अनुसारले सफलताको सङ्केत पनि मानिएको छ। सफलताको सङ्केत हरेक कुरामा हुनसक्छ, कुनै न कुनै प्रकारको लाभ हुने सम्भावना तपाईँको जीवनमा हुन्छ। त
तपाई कुन क्षेत्रमा काम गर्दै हुनुहुन्छ, कुन क्षेत्रमा तपाई अगाडि बढ्दै हुनुहुन्छ, त्यो क्षेत्रमा तपाईलाई लाभ मिल्ने संकेत मानिएको छ। त्यही भएर यस्तो समयमा तपाईले कुनै पनि प्रकारको आफूले अगाडि बढ्न सक्नुहुनेछ। त्यसैगरी यदि तपाईले सपनामा आफूभन्दा ठुलो दाईलाई देख्नुभयो भने त्यस्तो स्थितिमा तपाईको भविष्यमा चाहिँ तपाईको भविष्यमा कुनै पनि प्रकारको एउटा यस्तो सम्भावना आउनेछ जसमा चाहिँ तपाई शीघ्र अति शीघ्र अगाडि बढ्न सक्नुहुनेछ। अर्थात् जागिर क्षेत्रमा हुनुहुन्छ भने तपाईँको प्रमोसनको योग पनि मानिने गर्दछ र यस्तो सपना तपाईँको लागि शुभ मानिन्छ। त्यसै गरी तपाईँले यदि सपनामा आफ्नो दिदी अथवा बहिनीलाई देख्नुभयो भने त्यस्तो स्थितिमा तपाईँको जीवनमा धनको आगमन अर्थात् लक्ष्मीको आगमन मानिएको छ। लक्ष्मीको आगमन कुनै प्रकारले हुन सक्छ। तपाईँले पैसा दिनुभएको छ, त्यो पैसा दिएको फिर्ता आउन सक्छ, अथवा व्यापार क्षेत्रमा हुनुहुन्छ भने तपाईँले पसल खोलेर बस्नुभएको छ भने ग्राहकको मात्रा धेरै मात्रामा हुन सक्छ, अथवा कुनै न कुनै प्रकारको शुभ सङ्केतको सङ्केत मानिन्छ र शुभ सङ्केत तपाईँको लक्ष्मी सम्बन्धित कुरामा चाहिँ शुभ सङ्केत मानिएको छ। यदि यस्तो सपनाहरू तपाईँले बिहानको समयमा देख्नुभयो भने त्यस्तो स्थितिमा तपाईँलाई दुई दिन अथवा तिन दिनभित्र तपाईँलाई यस्तो सपनाको फल छिटो मिल्ने सम्भावना हुन्छ। र यदि तपाईँले 12 बजेको आसपासमा अथवा 1 बजेको आसपासमा 2 बजेको आसपासमा देख्नुभयो भने त्यसको अलग्गै फल हुन्छ। तपाईँले 1-2 बजेको आसपासमा 3 बजेको आसपासमा देख्नुभयो भने 1 महिना अथवा 1.5 महिनाभित्र सम्भावना बढी हुन्छ भने 12-1 बजेको आसपासमा देखिएको सपना तपाईँको कम्तीमा पनि 5 महिना अथवा 3 महिनामा मिल्ने सङ्केत पनि मानिएको छ। यदि तपाईँले यस्तै सपना 11 बजे र 12 बजे 10 बजेको आसपासमा देख्नुहुन्छ भने त्यस्तो स्थितिमा 8 महिना अथवा 1 वर्षमा यसको सङ्केत मिल्छ भन्ने कुराहरू पनि रहेको हुन्छ। त्यही भएर यस्तो सपना देख्दाखेरि आफ्नो लागि शुभ रहेको छ र यस्तो स्थितिमा तपाईँ कुनै पनि क्षेत्रमा अगाडि बढ्दा आफू ढुक्क भएर अगाडि बढ्न सक्नुहुनेछ। साथै तपाईँले यस्तो सपना देख्दाखेरि कुनै पनि कुरामा अगाडि बढ्दा आफूले राम्रोसँग कुनै ज्योतिषीसँग परामर्श लिएर र मलाई कुन बिजनेस गर्दा अथवा कुन क्षेत्रमा लगानी गर्दा फाइदा हुन्छ त्यो पनि सोधपुछ गरेर तपाईँले त्यो टाइममा यदि लगानी गर्नु भने तपाईँको लागि विशेष रूपमा फलिफाप रहनेछ। यदि तपाईँलाई विश्वास यस्तो क्षेत्रमा विश्वास लाग्छ भने तपाईँले अवश्य पनि यो कुराहरूलाई अपनाउन सक्नुहुन्छ।